बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज आदरणीय दर्शक महानुभावहरु यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौ सामाजिक विषय राजनीतिक विषय शैक्षिक विषय र अन्य विषयवस्तुलाई यो प्रस्तुतिमा हामी उठान गर्दै आएका छौ आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्दै छौ जसले अन्तर्राष्ट्रिय लेभलमै वातावरण सम्बन्धी विज्ञता हासिल गर्नुभएका जसको क्षमता वास्तवमा मैले यो शब्दमा व्याख्या गरेर कमी हुन सक्छ स्वस्थ र समुन्नत वातावरण हुनुपर्छ पर्यावरणप्रति हामीले चासो राखिएन त्यसलाई बचाउने काम गरिएन भने मानवीय जीवनमै सङ्कटमा पर्न सक्छ त्यसकारणले हरेक मानवले पर्यावरण जोगाउने कर्ममा जुट्नुपर्छ भनेर शङ्ख घोषणा गर्दै आउनुभएका बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय चक्रपानी शर्मासँग हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ हस् हस् धन्यवाद सम्पूर्ण यो टेलिभिजन हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो नमस्कार र बुद्ध टेलिभिजनलाई यो अवसर जुटाइदिएकोमा हार्दिक आभार अब यो पछिल्लो समय कार्य सम्पादन कसरी गरिराख्नु भएको छ के भइरहेछ बुटवलमा आउनु भएको छ म गत वर्ष चैतदेखि बुटवलमा कार्यरत छु अहिले म बुटवल आइपुगेको भन्दै 16 महिना पुरा भइसकेको छ स्थानीय सरकारको रूपमा साबिकका स्थानीय निकायहरू नयाँ संविधान जारी भइसकेपछि स्थानीय सरकारको रूपमा काम गर्दा ऐन कानुन कार्यविधि मापदण्डहरू बनाएर त्यसको सीमा त्यसले गाइडेन्स गरेका भित्र रहेर काम गर्नुपर्ने एउटा अनिवार्य दायित्व र त्यो व्यवस्थापनको क्रममा हामी सबै स्थानीय तहहरू सिकाइका क्रममा छौँ र जनस्तरबाट ठुलो अपेक्षा धेरै खालका अपेक्षाहरू छ सबै खालका काम स्थानीय सरकारबाट भइदिए हुन्थ्यो भन्ने खालको अवस्थामा हाम्रा विधि प्रक्रियाहरू कानुनहरू मापदण्डहरू बनाउने मुख्य जिम्मेवारी अगाडि बढेको छ र बुटवल महानगरपालिकामा थुप्रै कानुनहरू नियमहरू मापदण्डहरू बनेका छन् जस्तै तपाईँको नाम उद्घोष गर्दाखेरि सँगै वातावरण जोडिने गर्छ वातावरणको क्षेत्रमा यहाँले विज्ञता हासिल गर्नुभएको भनेर हामी गौरव पनि गर्छौँ आज विश्व वातावरण बिग्रिनुको पछाडि कि मानव मात्र दोषी हो अब दुईवटा बाटो छ रेग्मीजी एउटा वातावरण शुद्ध वातावरणको कुरा प्राकृतिक वातावरणको कुरा अर्को चाहिँ ओभरअल वातावरण त्योभित्र आर्थिक वातावरण राजनीतिक वातावरण सामाजिक वातावरण यसको पनि कुनै न कुनै प्रभाव चाहिँ हाम्रो प्राकृतिक वातावरणमा परेको हुन्छ अब मैले प्राकृतिक वातावरण र मानव जीवन मात्रै नभएर यसमा रहने वनस्पति चराचुरुङ्गी जलचर थलचर सबै पर्छन् योतिर कुरा गर्दा पहिलो सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हावा हो जुन सबै प्रकारका प्राणीलाई जीवन रक्षाको लागि जीवनको लागि उनीहरू जिउनको लागि अत्यावश्यक छ र मान्छेले एक मिनटमा 18-19 पटक खाने खुराक हो त्यो औसत मान्छेले 18-19 पटक खाने खुराक हो यो हिसाबले हामी एक दिनमा कति लिन्छौँ महिनामा कति प्रयोग गर्छौँ त्यसको हिसाब आइहाल्छ यदि त्यो खुराक अशुद्ध भइदियो भने हाम्रो स्वास्थ्य राम्रो हुँदैन हामीले विकासका साह्रै ठुला ठुला कुराहरू गर्छौँ हामी राम्रा सडकहरू अथवा नाली अथवा चाहिँ हामी पूर्वाधारका ठुला ठुला भवनहरूका कुराहरू गर्छौँ तर त्यहाँ बस्ने हाम्रो स्वास्थ्य राम्रो हुनलाई सबैभन्दा पहिला हामीले खाने हामीले प्रयोग गर्ने हावा शुद्ध चाहिन्छ हावा अशुद्ध दुई कारणले भएको छ एउटा प्राकृतिक रूपमा रुख बिरुवाहरूको कटौती हुँदै ती रुख बिरुवाहरू विनाश विशेषतः अझै हावा अक्सिजन शुद्ध अक्सिजन दिने रुख बिरुवामा साना साना बिरुवामा तुलसी ठुला ठुला बिरुवामा पिपल यस्ता बिरुवाहरू अक्सिजनको लागि साह्रै महत्त्वपूर्ण बिरुवा मानिन्छन् सायद मलाई लाग्छ यही कारणले होला हाम्रा पुर्खाहरूले यिनलाई पूजा पनि गर्ने गर्थे यो बिना हाम्रो प्राण रक्षा सम्भव छैन भन्ने हाम्रा पुर्खाले बुझेको मलाई महसुस हुन्छ त्यो हिसाबले जस्तै यो भन्दैछु र हावा एउटा चाहिँ हामीले रुख बिरुवा घटायौँ भने हाम्रो हावाको मात्रा घट्ने भयो अर्को हामीले भइरहेको हावालाई प्रदूषित गऱ्यौँ भने कार्बन मिस विषयौँ त्यहाँ भने
त्यो चाहिँ बिग्रने भयो भज हामीले विभिन्न प्रकारका चीजबीजहरू जलाउँछौँ वनमा डढेलो पनि लाग्छ त्यसले पनि ठुलो क्षति अक्सिजन कन्टेन्ट नोक्सान गर्छ भने प्लास्टिक बाल्दा निस्कने धुवाँ चाहिँ सबैभन्दा हार्मफुल अब त्योभन्दा हार्मफुल टायर बाल्दा निस्कने धुवाँ हुन्छ र यस्ता केमिकलहरूबाट निस्केका धुवाँहरूले हामीले प्रयोग गर्ने हावालाई अक्सिजनलाई प्रदूषित गर्छ त्यसले हाम्रा श्वासजन्य अनेक प्रकारका रोगहरू निम्त्याउँछ अब दोस्रो रह्यो माटो जुन माटोले तितो गुलियो मिठो सबै प्रकारका उही माटोले उत्पादन गर्छ यो मान्छेले बनाएको होइन माटो प्रकृतिले नै दिएको छ हावा पनि प्रकृतिले नै उपहार हो जहाँ पैसा पर्दैन माटो पनि कसैले सिर्जना गरेको होइन प्रकृतिका यी अनुपम उपहार हुन् त्यो माटोमा हामीले अहिले रासायनिक मल रासायनिक विषादी लगायत छिटो उत्पादन गर्नको लागि प्राङ्गारिक प्रविधिभन्दा रासायनिक प्रविधिहरूको उच्चतम प्रयोग गर्दै जाँदा माटोको उर्वरा शक्तिहरू नष्ट हुँदै गर्दछ र हामीले खाने प्रयोग गर्ने खाद्यान्न खाद्य तत्त्व फलफुल लगायतका चिजबिजहरूको जुन स्वस्थकर हुनुपर्ने थियो त्यो स्वस्थकर उत्पादनमा चाहिँ त्यसले बाधा पुऱ्याएको छ र त्यस्ता चिजबिजले हाम्रो स्वस्थ रहने जुन हाम्रो अधिकार पनि भन्छु मैले यसलाई जुन हामी स्वस्थ रहनलाई अत्यावश्यक थियो त्यो कुरालाई पनि यसले नोक्सान गरेको छ र तेस्रो कुरा मानव जीवनमा अपरिहार्य पानी नै हो अब पानी पनि के छ भन्नुहुन्छ भने अब तराईमा अहिले हामी तराईको कुनामा सूर्यको छेउमा बसेर हामी कुरा गर्दैछौँ तराईको पानीको स्रोत भनेको जमिन मुनिको पानी हो जमिन मुनिको पानी हामी शोषण गरेर विभिन्न प्रकारका बोरिङहरू गाडेर बाहिर निकाल्छौँ त्यो पानी त्यति बेलासम्म बाहिर निस्कन्छ जति बेलासम्म हामी पानी जमिनभित्र पठाउँछौँ जब हामी सबै कन्क्रिटिङ गर्छौँ सारा नाली सिस्टम बनाएर पानी खोलामा पठाउँछौँ त्यो पानी नेपालमा अडिँदैन हाम्रो जमिनमा अडिँदैन त्यो बगेर अब बङ्गलादेशमा टापु सिर्जना गर्ने गरी माटोसहित अब चाहिँ गेगरसहित बगाएर लिएर जान्छ त्यसो हुनाले हाम्रा डाँडा काँडादेखि लिएर तराईमा यहाँहरूले विश्लेषण गर्न सक्नुहुन्छ सभ्यता जहाँ जहाँ सुरुवात भएको छ ती ठाउँमा तराईमा पनि ठुला ठुला ताल पोखरीहरू छन् पाहाडमा पनि पाहाडका आकार प्रकार अनुसार ससाना खालका पोखरीहरू निर्माण भएका छन् अहिले पाहाडका ती पोखरीहरू मासेर बस पार्क बनाउने ट्याक्सी पार्क बनाउने बाटो बनाउने व्यापारिक केन्द्र बनाउने फुटबल ग्राउन्ड बनाउने यस्तो खालका क्रियाकलापहरू भएका छन् र नेपालमा जुन जुन ठाउँमा त्यस्ता कामहरू भए ती ठाउँको आसपासमा पानीका स्रोतहरू सुकेर पानीका मूलहरू सुकेर मान्छेहरू अप्ठ्यारोमा परेका छन् त्यसका धेरै उदाहरणहरू छन् त्यसो हुनाले यो पानी हामीले ब्याङ्कमा पैसा जम्मा गरे जस्तै हो हामी जति अडाएर राख्न सक्यौँ त्यति नै निकाल्न सक्छौँ जति जमिनभित्र पठाउन सक्यौँ त्यति नै मूलको रूपमा बाहिर आउने भएको हुनाले हामी सकेसम्म पानीलाई चाहिँ रिचार्ज गर्ने पोखरीहरू अहिले उच्च प्राथमिकतामा म यो विषयमा व्यक्तिगत रूपमा असाध्यै मन खुसी बुटवल आएर मलाई पनि आत्मसन्तुष्टि दिएको एउटा ठुलो काम भन्छु मैले यसलाई इतिहासमा त्यसले लेखेला पनि यसमा वडा नम्बर 16 वडा अध्यक्ष हाम्रो प्रवक्ता रामप्रसाद रेग्मीको ठुलो मेहनत ठुलो भूमिका नेतृत्वदायी भूमिका छ र समग्र नगरको प्रमुखज्यू लगायत सबको त्यसमा साथ सहयोग हौसला छ म वातावरणीय हिसाबले हेर्दाखेरि जुन बैठोलिया कपरकट्टी ताल बन्यो यो चाहिँ बुटवलको लागि एउटा ठुलो र बुटवलभन्दा दक्षिणतिरका भागको चाहिँ बासिन्दाहरूको लागि साह्रै ठुलो महत्त्वपूर्ण कार्यक्रम महत्त्वपूर्ण योजना जुन संसारको रूपमा अगाडि बढाएको छ भन्ने मलाई लाग्छ र बुटवल उपमहानगरपालिकाले एक वन एक पोखरी गत वर्षसम्म त्यो नीतिगत रूपमै लिएको थियो अहिले एक वन बहुपोखरी अब हाम्रा चुरेहरूमा ससाना खालका त्यहाँको ठाउँ सुहाउँदो पोखरीहरू बनाएर बर्सातका पानीहरू त्यो पोखरीमा अडाएर राखियो भने त्यसले चाहिँ हाम्रो जलाधार संरक्षणमा साह्रै ठुलो प्रभाव पार्छ त्यसो हुनाले वातावरणसँग जोडिएका प्राकृतिक वातावरण मैले अब राजनीतिक सामाजिक आर्थिक वातावरणको कुरा गरिनँ जस्तै तपाईँले यो कुरा गरी पानी र माटो जस्तै तपाईँले यो कुरा गरिरहँदाखेरि जल जङ्गल र जमिन यो पर्यावरणसँग जोडिएको विषय हो अबको 50 वर्षपछि यो खेतीयोग्य जमिनमा रासायनिक मल प्रयोग गरिँदै गइयो भने त्यो खेतीयोग्य जमिन वास्तवमै प्रयोग गर्न नमिल्ने खालको हुन्छ भनेर भनिया छ अब यसको विकल्पमा के गर्न जरुरी छ र आम मानवले सोच्ने विषय के हुन्छ
अब यसमा तीनवटा बाटो महत्त्वपूर्ण छ। एउटा त हामी उत्पादन उत्पादकत्व बढाएर भोकमरी अन्त्य गर्ने जुन हाम्रो प्रयास थियो उत्पादकत्व बढाउनका लागि रासायनिक मल रासायनिक औषधिहरूको प्रयोग सरकारले नै बढावा दियो र जनतालाई किसानलाई त्यो सम्बन्धी उपलब्ध गराउने अनुदानमा उपलब्ध गराउने गरी सरकार नै लाग्यो किनभने उत्पादकत्व बढाउनु पर्ने हो। पहिला मान्छेले पेट भर्ने कुरामा प्रायोरिटी दिए ताकि गुणस्तरीय स्वस्थकर खानाभन्दा पेट भर्ने कुरामा ध्यान दिएको भन्छु। पहिला उत्पादकत्व बढाउने क्रममा अब सन्तुलन कायम गर्न के सकिन्छ त भन्दा अहिले बिग्रदै गएको माटोको संरचना सुधार गर्नलाई कृषि चुन लगायतका विभिन्न प्रविधिहरू छन् त्यसको प्रयोग आंशिक रूपमा गर्दै जाने र रासायनिक मल मात्र प्रयोग नगरेर प्राङ्गारिक मल पनि सँगसँगै प्रयोग गर्ने क्रमशः रासायनिक मलको मात्रा घटाउँदै लैजाने प्राङ्गारिक मल हिजो जस्तो ठ्याक्कै गोबरै बोकेर डोकोमै बोकेर टालीमै बोकेर खनाउनु पर्नेको सट्टा अब प्राङ्गारिक मललाई प्रशोधित प्राङ्गारिक मल बनाउन सकिन्छ। विभिन्न प्रविधिहरू छ त्यसलाई हामी बोरा बोरामा रासायनिक मल जस्तै व्यवस्थित तरिकाले उपलब्ध गराउने ढङ्गले सरकारले पनि लगानी गर्नुपर्छ र सरकारले गरेको पनि छ। विभिन्न खालका सातवटै प्रदेशमा प्राङ्गारिक मल कारखाना खोल्नलाई अनुदान सहयोग उपलब्ध गराउने कुरा सङ्घीय सरकारले गरिसकेका छ भने स्थानीय तहहरूले पनि फोहोरबाट मल बनाउने सम्भावना के छ त्यसमा खर्चिलो नै भए पनि कृषकलाई अनुदान दिने गरी अहिले खेर गएर पानीलाई वातावरणलाई हावालाई तिनैतिर प्रदूषण गरेको फोहोरलाई व्यवस्थित तरिकाले प्राङ्गारिक मल बनाउँदाखेरि सानोतिनो सहयोग हुनसक्छ भने हामीले खेर गइरहेका विभिन्न प्रकारका पत्करहरूलाई व्यवस्था व्यवस्थित खालको प्राङ्गारिक मल आपूर्ति गर्ने र अहिले प्रयोग भइरहेका पशुपालन कृषकहरूले प्रयोग गरेका गहुँतलाई पनि मलको रूपमा र जैविक विषादीको रूपमा जैविक विषादी भनेको यसले हार्म गर्दैन तर किराहरू मार्न सहयोग गर्छ यो ढङ्गले हामी प्रयोग गर्नेतिर अगाडि बढ्नुपर्नेछ। यसको लागि चाहिँ अहिले सुरुमा हेर्दाखेरि अलि खर्चिलो अलि समय लाग्ने अलि पूर्णपर्ने खालको देखिए पनि हामी अबको दीर्घकालमा 50 वर्ष भन्दिनँ मैले यसलाई 10-15 वर्षमै हामी त्यो बाटोमा गइसक्नुपर्ने खाँचो देख्छु र माटो बिग्रनबाट रोक्ने उपाय भनेकै माटोलाई लगातार रासायनिक मल र रासायनिक विषादीको प्रयोगबाट रोक्ने त्यसलाई चुन प्रयोग गरेर माटोको उपचार गर्ने प्लस प्राङ्गारिक मल प्रयोग गरेर माटोको खुकुलोपन किनभने रासायनिक मल प्रयोग गर्दै जाँदा माटो चिम्काइलो भएर कम्प्याक्ट हुँदै जान्छ प्राङ्गारिक मल प्रयोग गर्यो भने माटोको खुकुलोपन बढ्छ जसले पानी सोच्ने क्षमता पनि राख्छ र उर्वरा क्षमता पनि बढ्छ। अब यसरी माटो जोगाउनुपर्छ र त्यसको साथसाथै माटो जोगाउने अर्को पनि कुरा के छ भन्नुहुन्छ भने यो हाम्रो खेती प्रणालीका कुराहरू भए अब बसोबासलाई व्यवस्थित गरेर कम खेती हुने उर्वरा क्षमता कमजोर भएका क्षेत्रहरू जहाँ बस्ती बसाउनलाई सुरक्षित छ उपयोगी छ भने अलि व्यवस्थित बस्तीहरू यसलाई ल्यान्ड पुलिङको कन्सेप्टबाट व्यवस्थित बस्तीहरू त्यस्तो ठाउँमा बसाउने जहाँको माटो उर्वरा सिँचाइको हिसाबले उर्वरा क्षमताको हिसाबले सुधार गर्न सकिने हिसाबले उपयोगी छ त्यस्तो ठाउँमा बिचबिचमा बस्ती बसाउने कुराहरूलाई निरुत्साहित गर्दै गएर उब्जनी गर्ने ठाउँमा उब्जनी नै गर्ने बस्ती बस्ने ठाउँमा बस्ती नै गर्ने गर्दाखेरि हाम्रो पूर्वाधार क्षेत्रमा भएको ठुलो लगानी पनि बचाउन सकिन्छ सेवा सुविधा पनि हाम्रा जनतालाई राम्रोसँग दिन सकिन्छ व्यावहारिक रूपमा चाहिँ जुन स्कुलहरू स्वास्थ्य चौकीहरू लगायतका हाम्रा बेसिक आधारभूत सेवाहरू दिन पनि बस्ती व्यवस्थित भयो भने त्यो सम्भव छ। अब अहिले धेरै जसो अब सिधो रूपन्देहीलाई नै हेर्दाखेरि त अब साह्रै धेरै छरिएको भन्दा पनि यहाँ अर्गनाइजेसन क्यारेक्टर स्पिड छ त्यसो हुनाले साह्रै पातलो बस्ती कम छन् पाहाडका धेरै ठाउँहरू समग्र नेपाल हेऱ्यो भने धेरै ठाउँहरूमा यति धेरै छरिएको बस्ती छ र त्यहाँसम्म हामी मोटर बाटो लैजानलाई डोजर प्रयोग गरेर बाटो खन्दैछौँ जसले आज पनि तपाईँले अब समाचारमा सुनिरहनु भएको छ थुप्रै ठाउँमा बाढी पहिरोले नोक्सान पुर्याउनेको एउटा कारक तत्त्व चाहिँ हामीले बनाएका अव्यवस्थित पाहाडका चाहिँ सडकहरू नै हुन् किनभने ती व्यवस्थित बनिसकेका छैनन् र ती सडकहरूको संरचना कस्तो भइदियो त भन्दा धुले सडक भयो र डोजर लाएर खनिएको हुनाले त्यो अब जमिन थर्किसकेको अवस्था भयो र भिरालो ठाउँमा त्यसरी खनिएका जमिन पानी आउँदाखेरि बग्ने भयो त्यो बग्दै गइसकेपछि पहिरोको रूप लिने भयो र ठुलो क्षति पुर्याउने भयो। अहिले सिन्धुपाल्चोकमा गएको पहिरो पनि त्यो कुनै न कुनै ढङ्गले सडकसँग जोडिएको छ। अब म्याग्दीमा कास्कीमा भएका थुप्रै ठाउँका चाहिँ बाढी पहिरोहरू हाम्रो
पहाडका छिरिएका बस्तीहरूमा सडक पुर्याउने प्रयास स्वरूप गहिरो इन्जिनियरिङ सडकहरू बन्नुको एउटा कारण हो। त्यसो हुनाले वातावरण जोगाउने विषयमा हामीले व्यवस्थित बस्तीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हावा पानी र माटोको संरक्षण गर्ने कुरा अझै महत्त्वपूर्ण विषय। जस्तै अब एउटा महत्त्वपूर्ण कुरा, तपाईँ एउटा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, यो पर्यावरण भन्ने बित्तिकै खोला नालाहरू पनि सँगै जोडिया हुन्छ। कतिपय स्थानीय तहहरू बिनासित्तै खोला नाला ठेक्का पट्टामा दिने, जति दोहन जति ठाउँ चाहिँ बासमा दोहन हुनुपर्ने त्योभन्दा बढी दोहन गरेर त्यसले विकराल परिस्थिति सिर्जना गरिरहेछ। यसका लागि स्थानीय तहका जनप्रतिनिधिहरूले खेल्नुपर्ने भूमिका के हो यसलाई जोगाउनका लागि? तपाईँले वास्तवमा यसलाई राम्रोसँग निहालेर हेर्नु भएको छ र बुटोलको सन्दर्भमा तपाईँ यहाँ आइसकेपछि यसलाई बचाउनका लागि के भूमिका भएको छ? अब यो स्थानीय तहलाई अब चाहिँ स्थानीय तहलाई कानुनले नै अधिकार दिएको छ यसरी अब खोला नालाबाट नदीजन्य पदार्थहरू जुन निर्माण सामग्रीको रूपमा उपयोग हुन्छन् र हामी पूर्वाधार विकासको चरणमा एकदम द्रुत गतिमा प्रवेश गरेका हुनाले यस्ता सामग्रीको आवश्यकता उच्चतम छ। तर हामी कहाँ चाहिँ टेक्निकल्ली कस्तो अप्ठ्यारो छ भन्दाखेरि आई गर्ने प्रारम्भिक वातावरणीय परीक्षण अबदेखि स्थानीय तहले गर्ने गरी ऐन बनिसकेको छ। बुटवल उपमहानगरपालिकाले पनि यही नगरसभामा ऐन पास गर्यो, सायद अरू स्थानीय तहले गरे गरेनन्। भर्खरै चाहिँ प्रदेश सरकारले वातावरण संरक्षण ऐन पास गरेर त्यसैको आधारमा सङ्घीय सरकार र प्रदेश सरकारले दिएको म्यान्डेटको आधारमा स्थानीय तहले अब ऐन नियम बनाएर वातावरण संरक्षण सम्बन्धी क्रियाकलाप अघि बढाउनु पर्ने कानुनी अधिकार पाएका छन्। अब यो मध्ये अहिले नदीजन्य पदार्थको दोहन असाध्यै ठुलो चुनौतीपूर्ण र यसमा धेरै मान्छेको इन्ट्रेस्ट गाँसिएका, एउटा त हाम्रो कानुनी रूपमा कानुनको व्यावहारिक कार्यान्वयनमा समस्या छ, किनभने दुई वर्ष पहिला वातावरणीय परीक्षण चाहिँ भएको हुन्छ, नदीले हरेक वर्ष आफ्नो रूप धार र त्यो पदार्थहरू जम्मा गर्ने ठाउँ परिमाण समेत फेरबदल गरे हुन्छ र त्यो परिमाण चाहिँ वातावरणीय परीक्षणको आधारमा निर्धारित ठाउँबाट निर्धारित परिमाणमा चाहिँ बिक्री गर्ने अधिकार स्थानीय तहलाई दिइएको छ। र त्यो बिक्री गर्नुभन्दा मैले बुझेको बिक्री गर्नुभन्दा पहिला वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत भइसकेको ठाउँ भए पनि पुनः सामान्य हिसाबले प्राविधिक सहित वातावरणीय पक्ष बुझेका व्यक्तिहरू सहित गएर त्यो ठाउँमा त्यति परिमाण छ कि छैन, नदीको बहावको कारणले त्यो परिवर्तन भएको छ कि छैन भन्ने कुरा यकिन गरेर त्यो सामग्री चाहिँ निर्धारित परिमाणभन्दा बढी र निर्धारित विधिभन्दा फरक तरिकाले निकाल्न नपाउने गरी स्थानीय तहमा नै बुटवल उपमहानगरपालिकाले गरेको अभ्यास अरूलाई पनि काम लाग्ला। टोल विकास संस्थाका पदाधिकारी वडाको सदस्य या वडाध्यक्ष र कर्मचारीसहितको एउटा सानो संयन्त्रले दैनिक रूपमा नै निगरानी गर्ने र कति परिमाण त्यहाँबाट निकालियो, अब कति निकाल्नु बाँकी छ, त्यति निकाल्न हुन्छ कि हुँदैन भनेर दैनिक रिपोर्टिङ गर्ने। र अब यसमा दुईवटा पार्ट छ, एउटा चाहिँ के छ भने ठेक्कापट्टाबाट निकालिने कुरा हुँदाखेरि उसले तिरेको राजस्व बराबरको परिमाण पाउने हक उसले राख्छ र स्वाभाविक रूपमा निकाल्न खोज्ने मान्छेहरूले यो बिक्री बजारमा हुने नगदी वस्तु भएको हुनाले बढी निकाल्न पाए, अब त्यो निकाल्ने मान्छेहरूलाई फाइदा हुने भएको हुनाले उहाँहरू बढी निकाल्न प्रयास गर्नुहुन्छ र त्यति बराबरको ठेक्का सम्झौता गरे बराबरको परिमाण उपलब्ध गराउने जिम्मेवारी स्थानीय तहको स्थानीय सरकारको जुन राजस्व लिइसकेको सामग्री दिन पर्यो। त्यसो हुनाले त्यो ठेक्का लगाउने सम्झौता गर्ने बेलामा परिमाण पुनः यकिन गरेर अगाडि जाने र त्यो परिमाणभन्दा बढी निकाल्न नदिने र त्यसलाई ढुवानी लगायतका चाहिँ स्टकिङ गर्ने बेलामा समेत उचित ध्यान पुर्याउने बाहेक अहिले विकल्प छैन। तर यसको दीर्घकालीन विकल्प भनेको के हो भन्दा हामी नदीजन्य पदार्थमा निर्माण सामग्री नदीजन्य पदार्थमा निर्भर हुनुभन्दा हाम्रा थुप्रो पहाडहरू जुन पहाडहरूबाट प्रशस्त ढुङ्गा गिटी बालु गिटीहरू निकाल्न सकिन्छ ती पहाडहरूलाई हामी चाहिँ वातावरणीय परीक्षण जे जे गर्नुपर्छ यो वातावरणीय प्रभाव मूल्याङ्कन गरेर ती पहाडबाट व्यवस्थित तरिकाले ती सामग्री ढुवानी गर्ने आवश्यकता अनुसार सडक नै अलग बनाएर समेत गर्न सकिन्छ र अरबौँ रुपियाँको निर्माण सामग्रीहरू पहाडबाट निकाल्न सकिन्छ जसले एउटा पहाड सम्मिन्छ त्यहाँ ठुलो सिटी बसाल्न सकिन्छ भने हामी नदीमा निर्भर पनि हुनु पर्दैन।
अब यो दोहनलाई रोक्ने उपाय भनेको अहिले त स्थानीय सरकारलाई अधिकार आएको हुनाले अब वार्षिक रूपमा नै वातावरणीय प्रतिवेदन तयार गर्ने किनभने आफैले तयार गरेर आफैले स्वीकृत गर्नुपर्ने पाउने भएपछि हिजोको जस्तो अप्ठ्यारो प्रक्रियागत अप्ठ्यारो झन्झट छैन र व्यावहारिक रूपमा त्यहाँ गएर नाप जाँच सबै कुरा गरिसकेर अनि यो जेठ असार वैशाख पुऱ्याउनु पनि परेन कार्तिक मङ्सिरको हिउँदकै समयमा जति निकाल्नु पर्ने हो निकालेर कहाँनिर थुपार्नु पर्ने हो थुपारेर अनि उसलाई बिक्री गर्ने समय चाहिँ वैशाख जेठसम्म दिन सकिन्छ किनभने नदीबाट निकाल्न नपाउने नदीमा जान रोक लगाउने निकाल्ने काम 15 दिनमा सकिन नि सक्छ 20 दिनमा सकिन नि सक्छ त्योमा चाहिँ एकजना प्राविधिक स्ट्यान्ड बाई खटिने गरी ल परिमाण पुग्यो भनेर प्रमाणित गरेपछि जाने तर अब बुटवलको हकमा चाहिँ हेऱ्यो भने के छ भने तिनाउ नदी गहिरिँदै गएको हो तिनाउ नदी गहिरिँदै गएपछि सरकारले तिनाउमा केही वर्ष मलाई लाग्छ 10-11 वर्षसम्म तिनाउ नदीबाट नदीका सर्टेन एरिया उत्तरतिरको तिनाउको भागमा नदीजन्य पदार्थ निकाल्न रोकै लगाएको थियो पछि अब यसको फेरि माथिबाट चाहिँ लगातार पहिरो आउने बाढी आउने क्रमशः यहाँ चाहिँ डम्पिङ बढ्दै गयो नदीजन्य पदार्थ थुप्रदै गयो भन्ने भइसकेपछि सरकारले 4 वर्ष जति पहिला फेरि चाहिँ यो निकाल्न पर्ने स्थिति आयो अध्ययन गरेर प्राविधिक टोलीहरू सबै आएर अध्ययन गरेर प्रतिवेदन दिएपछि सरकारले नै निर्णय गरेर फेरि अगाडि बढ्ने गरी भएको थियो अब दक्षिणतिरका स्थानीय तहहरूले जस्तो रूपन्देहीको कुरा गर्यो भने दक्षिणतिरका स्थानीय तहहरूले धेरै गहिराएर नदीजन्य पदार्थहरू निस्कियो भने स्वाभाविक रूपमा त्यो गहिरो भाग पुरिनलाई उत्तरतिरबाट बगेर ती सामग्रीहरू जानुपर्ने हुन्छ क्रमशः बगेर जाने बेलामा नदीको भाग गहिरिन सक्छ नदीको भाग गहिरिँदाखेरि त्यसले अरू जोखिमहरू निम्ताउन सक्ने सम्भावना हुन्छ नदीको भाग उठ्यो भने पनि जोखिम छ किनभने यो बडा अप्ठ्यारो विषय छ कि गहिरिन नहुने भन्ने पनि होइन त्यति गहिरिन पऱ्यो जसले जोखिम सिर्जना गर्दैन त्यतिसम्म उठ्न दिन पऱ्यो जसले बस्तीमा पानी सानोतिनो बाढी आउँदा पनि पस्ने अवस्था आउँदैन त्यसो हुनाले कतिपय भागमा हामीले गहिराउनै पर्ने खाँचो छ कतिपय ठाउँमा हामीले निकाल्नै नहुने अवस्था छ र सरकारले फ्याट हिसाबले के गरिदियो भन्दा सजिलोको लागि देशभरि पुलको दायाँ बायाँ 500 मिटरसम्म नदीजन्य पदार्थ ननिकाल्ने किनभने त्यसरी निकाल्दाखेरि नदीको त्यो पदार्थले गहिरिएर गएर पुललाई जोखिम हुन्छ भन्ने भयो तर हामी लोथर खोलामा गएर तपाईँ चाहिँ त्यो भालुबाङको चाहिँ राप्ती खोलामा हेऱ्यो भने नदीजन्य पदार्थ माथिसम्म आएकै कारणले पुल जोखिममा छ र बस्ती जोखिममा छ यस्ता नेपालमा थुप्रै नदीहरू छन् जुन नदीको बहाव नियमित गर्नलाई नदीजन्य पदार्थ निकालेर हटाउनु पर्ने खाँचो छ भने सरकारले यो एउटा प्रायोरिटी जस्तै तपाईँले यो नदीजन्य पदार्थको जुन सामग्री निकाल्ने भन्दा एउटा पहाडको संरचना नै फोडेर त्यो प्रयोगमा ल्याउन सकिन्छ भनेर यहाँले भन्नुभयो यद्यपि प्रदेश नम्बर 1 एउटा पहाडै फोडेर त्यसलाई प्रयोग गर्ने भनेर एउटा बहसको विषय पनि भयो र सँगै सिद्धबाबालाई पनि फोडेर चाहिँ तपाईँको त्यो प्रयोग गर्न सकिन्छ भन्ने खालको कुरा उठिरहेछ त्यसले प्राकृतिक सम्पदामा जुन एउटा चाहिँ वातावरणमा हामी बाँचिरहेका छौँ जुन एउटा सुन्दरतामा बाँचिरहेका छौँ हिमाल तराई र पहाडको देश भनेर चिनिन्छ क्षेत्रफल हिसाबले कम भए पनि यसले प्रभाव पार्दैन यसो छ प्रभाव त पार्छ नै यसमा त कुनै शङ्कै छैन हामी भइरहेको प्राकृतिक संरचनालाई परिवर्तन गर्ने किनभने पहाड एउटा पहाड पुरै खन्नेर सम्याएर नयाँ अवस्था सिर्जना गर्दाखेरि प्रभाव नपर्ने भन्ने कुरै हुँदैन तर हामी थुप्रै नदीजन्य पदार्थहरू जसमा निकाल्न सामान्यतया उपयुक्त छैन त्यस्ता ठाउँबाट नदीजन्य पदार्थ निर्माण सामग्रीको रूपमा निकालेर हामी विकास निर्माण गर्दैछौँ त्यसले पार्ने नकारात्मक प्रभाव भन्दा यदि कम प्रभाव पार्छ भने हामी नकारात्मक प्रभाव दुवैतिरबाट पार्छौँ तर अध्ययनले चाहिँ यदि पहाडको कुनै पहाड जहाँ बस्ती कम छ र हामीले त्यहाँ चाहिँ बजार अथवा एक्सटेन्सन गर्न सक्ने सम्भावना छ त्यसको एउटा ठुलो जोखिम भनेको तराईको आसपासको पहाड एउटा कुनै पहाडको अन्त्य गर्ने भनेको पानीको प्रणाली रिसार्ज सिस्टमलाई त्यसले अवरुद्ध गर्न सक्छ त्यो अवरुद्धलाई जोगाउने उपायहरू छन् त्यो पहाड हामीले चाहिँ जब तल सानो साइजमा ल्याएर सबै सामग्रीहरूको उपयोग गर्छौँ त्यति बेला ठुला ठुला पोखरी बनाउने कमसेकम हामी 10-12% जमिनमा चाहिँ ठुला ठुला पोखरीहरू बनाइदिउँ भने त्योबाट हुने क्षति न्यूनीकरण गर्नलाई ठुलो मद्दत पुग्छ पानीको मेजर कुरा हो अब सुन्दरताको कुरामा चाहिँ के छ भन्नुहुन्छ भने अब नेपाल पहाडै पहाड भएको मुलुक भएको हुनाले
कुनै कुनै पहाडहरुबाट हामीले व्यवस्थित गरेर बस्ती विकास गर्दाखेरि पहाडै अन्त्य भएको हुँदैन, हामी सुन्दर पहाडको रूपमा अरू पहाडलाई पनि प्रयोग गर्न सक्छौँ। यदि वैज्ञानिक हिसाबले अध्ययन गर्दा त्यो पहाडको मेटेरियल निकाल्न उपयुक्त छ भन्यो भने त्यो पहाडको निकाल्दाखेरि पनि हामीसँग अरू पहाडहरू बाँकी हुन्छन् र अरू पहाडहरूलाई हामीले एउटा मनोरम महत्त्वपूर्ण चाहिँ पहाडहरूको रूपमा विकास गर्न सक्छौँ, पर्यटकीय गन्तव्य बनाउन सक्छौँ भने हामीले जहाँबाट चाहिँ त्यस्ता निर्माण सामग्रीहरू निकालेर पहाडलाई सम्म बनायौँ त्यो ठाउँमा अत्याधुनिक सहर बसाउन पनि सक्छौँ। त्यसले इकोनोमिक इन्भाइरोमेन्ट, मैले अघि सुरुमा भने म सायद धेरै अब मलाई नलेज छैन, धेरै वातावरणविदहरू वातावरण सम्बन्धी चासो राख्ने विज्ञहरूले वातावरण विकास सँगसँगै जानै सक्दैन, विकासले वातावरण विनाश पार्छ र वातावरण जोगाउँदाखेरि विकासलाई अघि बढाउन सकिन्न भन्ने तर्कसँग म सहमत छैन। मेरो यसमा फरक खालको धार छ र मैले यो धारको एडभोकेसी 15-20 वर्ष यता गरिआएको छु, किनभने युरोप चरम विकासमा पुगेको छ, थुप्रै विकसित देशहरू हामी हेर्न सक्छौँ र त्यहाँ वातावरणीय व्यवस्था वातावरणीय सन्तुलन प्रमाणित रूपमै अहिले राम्रो छ हाम्रो भन्दा। किन छ त भन्दा उनीहरू विकासको अगाडि बढ्दाखेरि सवारी साधनहरूका प्रयोगमा कार्बन उत्सर्जन कम हुने साधनहरू या चाहिँ अब इलेक्ट्रिक भेहिकलहरू अरू प्रयोगहरूमा उनीहरू गइसके, विभिन्न संरचनाहरूको संरक्षण उनीहरूले यस्तो ढङ्गले गरेका छन् कि पानीको संरक्षण, जङ्गलका संरक्षण, माटोको संरक्षण, युरोपमा चाहिँ तपाईँलाई कति थाहा छ युरोपमा चाहिँ अर्ग्यानिक खेतीपाती प्राङ्गारिक खेती प्रणालीलाई यति धेरै महत्त्व दिइएको रहेछ कि त्यहाँको गाईले अर्ग्यानिक चाहिँ मतलब प्राङ्गारिक मल प्रयोग गरिएको घाँस खाएको अवस्थामा मात्र त्यो गाईको दुध प्राङ्गारिक मानिँदो रहेछ, शुद्ध मानिँदो रहेछ। यदि त्यो घाँसमा पनि केही रासायनिक मलहरू प्रयोग गरिएको छ, रासायनिक विषादी प्रयोग गरिएको छ भने त्यो गाईले दिने दुध जङ्गलमा दिनभरि चरेरै आउने जङ्गलमा चराउने सुविधा भएको गाईको दुध पनि शुद्ध मानिँदो रहेछ भने त्यो लेभलमा विकास गरेका मुलुकहरूले वातावरण संरक्षण गरेको पाइयो। र हामी पनि के गर्न सक्छौँ भने हामीलाई जबरजस्त रूपमा भौतिक विकास जरुरी छ त्यो कुरा रोकेर रोकिँदैन, रोक्नै सकिँदैन। किन भन्नुहुन्छ भने हामी धेरै आदर्शको कुरा गरे पनि हाम्रा पहाडका बस्तीहरू यति राम्रा थिए, यति सुन्दर थिए, मनोरम थिए भनेर हामी कुरा त गर्छौँ, तर पाल्पा गुल्मी अर्घाखाँची आसपासका मान्छेहरू फेरि पनि आर्थिक क्रियाकलापको लागि बुटोलै झर्नुहुन्छ र उहाँहरू फेरि 10 दुर 8 दुर 5 दुरमा घर बनाएर बस्न रहर गर्नुहुन्छ, जबकि 20-30 रोपनी जग्गा उहाँ चाहिँ कम प्रयोगमा छोडेर या बाँझै छोडेर झर्नु भएको छ। कोरोनाको यो प्रकोप फैलिसकेपछि हाम्रो दाजुभाइहरू फेरि पनि खेतीपाती प्रणाली र आफ्ना कतिपय पहाडका बस्तीहरूमा फर्कनुहुन्छ कि भन्ने खालको कुराकानी चर्चामा आएको थियो। तर पनि मलाई के विश्वास छैन भने मान्छे इकोनोमिक एक्टिभिटी जहाँ बढी हुन्छ, जहाँ आय आर्जनको सम्भावना बढी छ, जहाँ बालबच्चाहरूलाई पढाउने राम्रा विद्यालयहरू छन्, जहाँ बिरामी हुँदा स्वास्थ्य उपचार पाउने सम्भावना छ, त्यहाँ झर्ने सम्भावना हुन्छ। त्यसो हुनाले विकास र वातावरणलाई सँगै सँगै हिँडाउनुको विकल्प रहेन। जस्तै विकासको कुरा तपाईँले गर्नुभयो नि, ग्रामीण परिवेशमा हेर्दाखेरि प्रत्येक बस्तीमा बाटोको जरुरत त देखिँदैन, तर त्यो खेतीयोग्य भूमिलाई पनि तपाईँको मासेर ठाउँ ठाउँमा चाहिँ बाटो लैजाँदाखेरि अहिले पहिरोको जोखिम भयो, प्राकृतिक विपत्तिहरू आइरहेका छन्, यस्ता ठाउँमा कहाँनिर आवश्यकता हो, के आवश्यकता हो त्यो हेरेर गर्नुपर्नेमा मन लागि देखिन्छ र डोजर गुडेन भने विकास भएन भन्ने खालको संस्कार विकास भइरहेको छ। अब यसमा दुईवटा साइकोलोजीले काम गरेका छन्, एउटा त कुनै नागरिक कुनै बस्तीमा कुनै ठाउँमा बसेको छ भने त्यसले आफ्नो घरसम्म यातायातको सुविधा पाउने अधिकार राख्छ, त्यसो हुनाले उसले माग राख्छ र उसले एकीकृत बस्ती बनाउन व्यक्ति आफै सक्दैन, राज्यको इन्टरभेन्सन यही चाहिन्छ। मैले अहिले के भन्छु भन्दा कुनै पनि ठाउँमा हुनसक्छ प्रत्येक गाउँपालिका ससाना गाउँपालिकाहरू छन् भने एउटा दुईवटा या तिन ठाउँमा बस्ती एकीकृत गर्ने, बस्ती एकीकृत गरिदिइसकेपछि त्यहाँसम्म बाटो पानी बिजुली स्वास्थ्य सुविधा स्वास्थ्य चौकी
अहिले 15 बेडसम्मको अस्पताल सुविधा भनेको छ, त्यो कुरा त्यो एक ठाउँमा पुर्याउन सजिलो हुन्छ, लागत पनि कम पर्छ। बाँकी जग्गा अब उसको जग्गा एकातिर छ, बसाइ एकातिर छ र ऊ खेतीमा निर्भर भएर जीवनयापन गरेको थियो भने त्यसले जग्गा छोडेर उपलब्ध गराइएको बस्तीमा गएर घर बनाएर बसेर त्यहाँ पूर्वाधार सुविधा त पाउने भयो तर उसको रोजगारी गुम्ने भयो, उसले अब के गरेर खाने। यो विषयमा सरकारले नै एकीकृत बस्ती प्रणाली र एकीकृत खेती प्रणाली, एकीकृत खेती प्रणालीमा जाँदा साथ अहिलेको निर्वाहमुखी खेती प्रणालीबाट हामी चेन्ज हुन्छौँ, हामी त्यसमा जागिरको रूपमा काम गर्न पाउँछौँ। अब हामी चाहिँ आफ्नो खेतमा काम गरेर दुईवटा कुखुरा दुईवटा बाख्रा दुईवटा भैँसी पालेर त्यो निर्वाह गर्ने ठाउँबाट अब 1000 रोपनीमा त्यहाँ सबैभन्दा राम्रो सुन्तला खेती हुने देखियो भने अहिले अब म कोदो रोप्दैन, त्यो कृषकले रोप्नुहुन्न, त्यो कृषकले आलु लगाउनुहुन्न, त्यहाँ सुन्तला खेती हुन्छ। त्यहाँ त्यही बस्तीका मान्छेहरू अब महिनाको 20,000 15,000 25,000 खाने गरी मासिक पारिश्रमिक खाने गरी उहाँहरू दैनिक ज्यालादारीबाट मासिक पारिश्रमिक पाउने श्रमिकमा परिणत भएर आफ्नो समेत जग्गामा काम गर्न थाल्नुहुन्छ र त्यहाँ म्यानेजमेन्ट सुरु हुन्छ। र त्यसमा के हुन्छ त भन्दा ठुलो स्केलमा जब मैले अहिले सुन्तलाको उदाहरण दिएँ सजिलोको लागि, ठुलो मात्रामा सुन्तला खेती भएको ठाउँमा व्यापारीहरूको स्वाभाविक रूपमा उत्पादन सामग्री खरिद गर्न पहुँच पुग्छ, त्यो भयो भने विक्रेताहरू आफै त्यहाँ पुग्छन्। अब डोकोमा सुन्तला बोकेर बुटवल झारिरहन पर्दैन, ट्रक लिएर कृषक चाहिँ विक्रेताहरू त्यहाँ पुग्छन्, कृषकले मेरो मूल्य यति हो भनेर नेटवर्किङ सिस्टम, जब ठुला ठुला फर्मको रूपमा कृषि व्यवसाय सञ्चालन गर्नुहुन्छ उहाँहरू सबैले देशभरिका कृषकहरूको बिचमा सम्पर्क समन्वय गर्नुहुन्छ र त्यसले उहाँहरूले कुन ठाउँमा कति मूल्य परिराखेका छ, कतिमा बिक्री हुनसक्छ भन्ने कुरा थाहा पाइसकेपछि सस्तो मूल्यमा फाल्न पनि परेन, अनावश्यक महँगो लिने अवस्था पनि हुँदैन, बजार व्यवस्था प्रणालीलाई पनि सुधार गर्छ र जुन ठाउँ भिरालो छ जुन ठाउँ अप्ठ्यारो छ सबै ठाउँमा बाटो पुऱ्याउनै पर्ने, त्यहाँ घर बनाउनै पर्ने, त्यहीँ बस्नुपर्ने भन्ने खालको समस्या हल हुन्छ। तर यसको लागि मैले आफूले ड्रिम गरेको, मैले कल्पना गरेको, अब यो कार्यान्वयनमा नआएको मेरो सपना आज तपाईँले अवसर जुटाइदिनु भयो, म यो सपना भन्छु, सबै खालका लाल पूर्जालाई सेयरमा कन्भर्ट गर्ने, सबै लाल पूर्जालाई मानिलिउँ एक रोपनी बराबर एक सेयर होला अथवा एक आना बराबर एक सेयर होला, तराईमा एक धुर बराबर होला, त्यो त नीति बनाउन सकिन्छ, विधि बनाउन सकिन्छ, त्यो सेयरको कागज लाल पूर्जाको ठाउँमा प्रत्येक कृषकको हातमा सेयरको कागज हुन्छ, उसले त्यो सेयर बापत अब उसको जग्गा चाहिँ उसले बोकिरहनु परेन, ती सबै एकीकृत हुन्छ, सहकारीको रूपमा डेभलप हुन्छ, विभिन्न सेयरसहितको सहकारी भन्छ, त्यो सहकारीले प्लान गर्छ, त्यो प्लान गर्ने कुरामा सरकारले व्यापक रूपमा सहयोग र सहजीकरण गर्न जरुरी छ र जग्गा एकीकरण हुँदै जान्छ। बस्ती कहाँ बस्न मिल्छ कहाँ बस्न मिल्दैन भन्ने कुरा स्थानीय सरकारसँगको समन्वयमा प्रादेशिक सरकार र सङ्घीय सरकारले तोक्न सक्छ र जुन ठाउँमा बस्न हुँदैन भनेर सरकारले तोकिसकेको हुन्छ ती ठाउँमा नक्सा पास पनि हुँदैन, ती घर जग्गाको बिमा पनि हुँदैन, त्यो ठाउँमा खानेपानी विद्युत लगायतका आधारभूत सुविधा पुर्याइँदैन, तपाईँहरूले बाटो पनि माग्न पाउनुहुन्न बिजुली पनि माग्न पाउनुहुन्न, तर तपाईँको त्यो जग्गा सेयरमा कन्भर्ट भइसकेपछि सहुलियत दरमा राज्यले उपलब्ध गराएको यो ठाउँमा तपाईँ बस्नुहुन्छ भने त्यसरी जग्गा गुमाउनेहरूलाई असाध्यै सहुलियतमा त्यहाँ जग्गा उपलब्ध हुन्छ, तपाईँले यहाँ घर बनाउनुहुन्छ भने तपाईँलाई धेरै खालका सहुलियतहरू उपलब्ध हुन्छ, घर बनाउन ऋण उपलब्ध हुन्छ, अरू खालका सुविधाहरू विकास गर्न तपाईँले अवसर पाउनुहुन्छ, रोजगारीको अवसरमा पहिलो प्रायोरिटी पाउनुहुन्छ, यस्ता खालका आकर्षण दिइसकेपछि कुनै पनि मान्छेले असाध्यै दुःख गरेर पीडा सहेर नाफा कहिले नहुने सधैँभरि निर्वाहमुखी जीवन बिताउने कुराबाट चेन्ज हुन सबै कृषकले खोजेका छन्, सबै जनताले खोजेका छन्। यदि त्यो नखोज्ने भए हाम्रा 40,00,000 युवाहरू यङ एजका मान्छेहरू घर परिवार आफ्नो हावा पानी माटो माया प्रेम सब छोडेर विदेशी नै थिएन, यो एकदम सत्य छ र यसको मैले अहिले यति छोटो समयमा मैले सबै त्यसको कार्ययोजना कसरी जान सकिन्छ भनेर विस्तृतमा भन्नु बुझाउन अलि अप्ठ्यारो छ, तर ती जग्गा एकीकरण गर्ने सेयरमा परिणत गर्ने सेयरको आधारमा उसले या त आफै लगानी गर्छ या उसले सेयरबाट सर्टेन पर्सेन्ट चाहिँ जस्तो ऋणमा चाहिँ ऋणपत्रमा यति पर्सेन्ट ब्याज भने जस्तो उहाँहरू ऋणपत्र जस्तै मान्नुहुन्छ भने तपाईँको प्रतिरोपणी वर्षको 1,000 रुपियाँ पाउनुहुन्छ त्यो ग्यारेन्टी छ, अथवा तपाईँ त्यो नलिएर नाफा जति बढी हुन्छ त्यसको हिस्सेदार बन्नुहुन्छ खुसी भन्यो भने
नाफा लिनेले जोखिम पनि मल्न पर्यो, 1000 भन्दा कम पाउन पनि सकेला या 1200-1500 2000 पनि पाउन सकेला, होइन मैले त्यो जोखिम मल्ने अवस्था छैन किन मेरो जीवन निर्वाह गर्नलाई यति नभई हुँदैन भन्ने मान्छेले मेरो जग्गामा शेयर बापत प्रति महिना प्रति वर्ष 1000 हो भन्नुहुन्छ भने उहाँहरूले आफ्नो जीवन निर्वाहको ग्यारेन्टी पनि पाउनुहुन्छ। र व्यावसायिक क्षमता भएका व्यवस्थापकीय क्षमता भएका सहकारीहरूले त्यसमा व्यापक रूपमा कृषि हुने ठाउँमा कृषि कृषिभित्र पनि के हुने हो, हजारौँ रोपनीमा सुन्तला, हजारौँ रोपनीमा कागती, हजारौँ रोपनीमा लिची, हजारौँ रोपनीमा तरकारी, हजारौँ रोपनीमा धान, जहाँ धान खेती हुन्छ त्यहाँ हामी सिँचाइको प्रबन्ध राम्रोसँग व्यवस्थित सिँचाइ चाहियो भने सिँचाइ नभएका ठाउँहरूमा हामी चाहिँ फलफुल खेती अथवा जहाँ पहिरो लाग्ने सम्भावना छ त्यहाँ हामी अत्याधिक रूपमा फलफुल खेती गर्न सक्छौँ ताकि पहिरो पनि रोकियोस् खेती उत्पादन पनि राम्रो होस् भने हजारौँ रोपनीमा आलु खेती, हजारौँ रोपनीमा किवी खेती जे पनि सम्भावना छ हाम्रो मार्केटले इन्डियाबाट अब तपाईँसँग तथ्याङ्क पनि होला कृषिजन्य उत्पादन नै हामी खरबौँ रुपियाँको ल्याइरहेछ हाम्रो व्यापार घाटाको ठुलो मात्रा इभन हामीले खसी बोका पनि इन्डियाबाट ल्याउँछौँ हामी मासु पनि इन्डियामा निर्भर हुने तरकारी पनि इन्डियामा निर्भर हुने फलफुलमा पनि इन्डियामा निर्भर हुने अथवा छिमेकी देशहरूमा निर्भर हुने अवस्थालाई यो मोडेलमा जाँदाखेरि उत्पादन पनि बढ्ने रोजगारीको अवसर पनि बढ्ने मेरो जग्गा बाँझो भयो म एकछिनलाई यहाँ जागिर खाँदैछु मेरो घर म्याग्दी छ मेरो जग्गा बाँझो हुने खतरा छ कसैलाई दियो भने लगातार उसैले खेती गर्यो भने त्यो जग्गामाथि दाबी गर्ला कि भन्ने मलाई पनि चिन्ता छ मैले उदाहरणको लागि भनेको चिन्ता छ भने मेरो चिन्ता पनि दूर हुने भयो हरेक मान्छे जो जहाँ छ त्यहीँ बस्ने भयो र एक ठाउँमा घर बनाइसकेपछि प्रत्येक ठाउँमा घर बनाउने प्रवृत्तिमा ठुलो ढङ्गले निरुत्साहित गर्न सकिन्छ जीवनमा मान्छेलाई एक ठाउँमा घर भए पुग्छ ठाउँै पछि घर पनि चाहिँदैन अरू घरहरू सबै व्यावसायिक प्रयोजन हो भने व्यावसायिक उद्देश्यले व्यावसायिक लगानीमा जान सकिन्छ यसरी बस्ती अर्थतन्त्र विकास वातावरण सँगसँगै लान सकिन्छ र वातावरणको जरोमा कुरा गर्दाखेरि फेरि पनि के हो त भन्दा शुद्ध हावा शुद्ध पानी र शुद्ध उर्वरायुक्त माटो नै हो यो तिनवटा कुरालाई जोगाउन सकेनौँ भने अहिले पनि फेरि म भन्छु मैले भनेका मान्छेहरूको जबरजस्त विकासको भावना हुने भएको हुनाले मैले थुप्रै कुराहरू राखेँ त्योभन्दा ठुलो कुरा विकासभन्दा धेरै कति हो ठुलो कुरा पर्यावरण हो वातावरण हो मान्छे स्वस्थ रहे हामी सबैले विकास केको लागि गरेका छौँ हाम्रो स्वास्थ्य हाम्रो सुखको लागि गरेका छौँ सुख त्यति बेला छ जब हामी स्वस्थ हुन्छौँ हामीसँग अरबौँको सम्पत्ति छ तर हामी अस्वस्थ छौँ बिरामी छौँ पारिवारिक मेलमिलाप छैन सम्पत्तिकै लुथाचुडीका कारणले छोराछोरी इष्टमित्रहरूको बिचमा झैझगडा छ भने मलाई लाग्छ त्यो विकास त्यो समृद्धिले अर्थ राख्दैन हामी करिब अन्त्यमा छौँ वास्तवमा यहाँसँग पर्यावरणसँगै जोडेर हामी कुराकानी गरेका हौँ र सँगै प्रकृतिसँग खेलवाड गर्दा प्रकृतिसँग खेलवाड गर्दा यो महामारी फैलिएको भनेर तर्क पनि गर्छ मान्छेहरू कोरोना महामारीको अवस्था छ एकातर्फ अर्कोतर्फ अब जुन बुटोल एउटा मानवताको सहर भनेर हामी भन्छौँ जहाँ नाना छाना र खानाको अभावले कसैले ज्यान गुमाउनु नपरोस् भन्ने उद्घोषका साथ कार्य सम्पादन पनि गरिएको छ साँच्चै बुटवललाई पर्यावरणको दृष्टिकोणले अब्बल बनाउनका लागि वातावरणको दृष्टिले अब्बल गराउनको लागि अब खेलिनुपर्ने भूमिका के हो र उपमहानगरपालिकावासीले खेल्नुपर्ने भूमिका के हो यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ यो त हाम्रो हुन त अध्ययन गरेर एकीकृत रूपमा विकासका हाम्रा 15 वर्षे गुरु योजना आवधिक योजना अब जनस्तरमा ठुलो छलफल भएर निस्किसकेका अवस्थाहरू छन् र एउटा बुटवल महत्त्वपूर्ण व्यापारिक केन्द्र सबल आर्थिक केन्द्र समुन्नत बुटवलको मूल लक्ष्य लिएर अहिले नगर सरकार अघि बढेको अवस्था छ मैले यिनै परिफेरीमा भन्दाखेरि र मैले मूल रूपमा एउटा बर्म सत्य भने जस्तो मैले अघि हावा पानी र माटोको कुरा गरेँ बुटवल आसपासमा भएका चुरेहरूको संरक्षण र ती क्षेत्रमा पानीका प्रशस्त पोखरीहरू निर्माण पर्यावरणीय हिसाबले तिनका संरक्षण गरेर पोखरीहरू सहितको चुरे र जुन सहरी क्षेत्र हामी विकास गरेका छौँ यी बस्तीहरूको पहिलो कुरा हरियालीयुक्त बस्ती सडकका किनार डिभाइडर हरेक बस्तीको घरको अगाडि कमसेकम 2-4 वटा रुखहरू
साना साना खालका यी चाहिँ अर्नामेन्टल रुखहरू हुन्छन्, यी ठुल्ठुला रुखहरू लगाउन मिल्दैन सहरी क्षेत्रमा, ससाना खालका अलङ्कारिक एउटा मतलब सुन्दरता दिने खालका बोट बिरुवाहरू रोप्ने र उत्पादन भएका प्रत्येक घर घर उद्योग व्यवसाय अस्पतालबाट उत्पादन भएका सबै प्रकारका फोहोरहरू पूर्ण रूपमा स्रोतमा नै वर्गीकरण गर्ने, कुहिने फोहोर, प्लास्टिक र बाँकी नकुहिने फोहोर अलग अलग रूपमा उत्पादन गरेर त्यसलाई व्यवस्थित वैज्ञानिक ढङ्गले त्योबाट आय समेत जोडिन्छ, त्यसबाट कुनै कुनै चिजबाट हामी चाहिँ बिक्रीबाट आय आर्जन समेत गर्न सकिन्छ, रोजगारी पनि सिर्जना गर्न सकिन्छ र फोहोर व्यवस्थापनमा यो स्पष्ट रणनीति साथ अगाडि जाने र टोलहरूलाई यसमा पूर्ण परिचालन गर्ने र सम्भव भएका समथर एरियाहरूमा जुन एउटा बैठोलिया कपरकट्टी ताल निर्माण भएको छ, अगाडि बढेको छ, यो एउटा ऐतिहासिक महत्त्वपूर्ण काम भएको छ र यसलाई अब अगाडि बढाएर सम्पन्न गर्न धेरै कामहरू बाँकी छन् पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने हिसाबले, र रूपन्देहीको बुटवल उपमहानगर हुन त यो बुटवल भोलि यो क्षेत्र महानगरको रूपमा विकास हुँदैछ, त्यस हुनाले बुटवल उपमहानगरले बुटवल उपमहानगरलाई मात्रै सोचेर विकासका कामहरू अगाडि बढाउन हुँदैन, यो समग्र प्रदेशको अहिले अस्थायी राजधानीको रूपमा रहेको छ भने व्यापारिक व्यावसायिक हिसाबले यो सधैँको केन्द्रको रूपमा रहेको छ र ठुलो औद्योगिक करिडोर अहिले मतिपुर औद्योगिक क्षेत्रको रूपमा निर्माणको काम अगाडि बढेको छ। अब पहिलादेखि हाम्रो बुटवल औद्योगिक क्षेत्र छँदैछ, हाम्रो उत्पादन बजारीकरण गर्न अप्ठ्यारो नपर्ने नेपालकै केन्द्र भागमा भएको हुनाले यो सम्भावनाहरूलाई हेरेर हाम्रो जल प्रणाली मूलत बुटवलको सभ्यता, बुटवलको समृद्धि, बुटवलको गहना तिनाउ नदी हो र कतिपय हिसाबले हेर्दा कतिपय बेला बुटवलको दुःख पनि हो। यसलाई बहुआयामिक ढङ्गले उपयोग गरेर हामी जल पर्यटनलाई पनि अगाडि बढाउन सक्छौँ, नदी प्रणालीको सभ्यता अगाडि बढाउन सक्छौँ। दीर्घकालमा हामीले राख्नुपर्ने लक्ष्य यो नै हो र अहिले हामी जुन ठाउँबाट पानी झुम्सा खानेपानी आयोजनाबाट बुटवलमा पानी ल्याउँदैछौँ, झुम्सा खानेपानी आयोजनामा पानी त्यति बेलासम्म पानी हुन्छ जति बेलासम्म त्यो क्षेत्रको पर्यावरणमा ठुलो विनाश आउँदैन। हामीले अरबौँ रुपियाँ खर्च गरेर पानी ल्याए पनि बिस्तारै त्यो पानी सुक्न सक्छ, त्यसो हुनाले जलाधार क्षेत्रको संरक्षणमा बुटवलले गम्भीरतापूर्वक सोच्नपर्छ र हाम्रो जो तीव्र जनसङ्ख्या वृद्धि दर छ बुटवलमा, यो क्षेत्रमा जुन तीव्र जनसङ्ख्या वृद्धि दर छ त्यसले अहिले बनाएका संरचना, अहिले बनाएका पूर्वाधार, अहिले बनाएका खानेपानी लगायतका सेवा सुविधाहरू 5-7 वर्षमा चाहिँ अपर्याप्त हुनसक्छ। त्यसो हुनाले हामी कमसेकम 50 वर्षको ग्रोथ रेटलाई प्रोजेक्सन गरेर हाम्रा संरचनाहरू त्यो लाइनबाट सोच्नपर्ने एउटा खाँचो छ भने त्यो प्रोजेक्सनलाई थ्याक्न सकिँदैन भने आन्तरिक बसाइसराईलाई नियन्त्रण गरेर नियन्त्रित बसाइसराईमा पनि ध्यान दिनुपर्ने खाँचो छ। हामी अनियन्त्रित तरिकाले बस्ती विकास हुनलाई हामी छोडिरह्यौँ भने हामीले अत्यावश्यक सेवा सुविधाहरू दिनलाई कठिनाइ पर्न सक्छ। जस्तो खानेपानीकै कुरा, हिजो खानेपानीको समस्या थिएन, अहिले समस्या किन बढ्यो भन्दा तीव्र रूपमा बस्ती विकासको र थुप्रै ठाउँमा यहाँहरूले बुझ्नु भएको छ जमिन मुनिको पानी धेरै ठाउँमा हिजो 10 फिट 15 फिटमा पानी आउने ठाउँमा अहिले त्योभन्दा तल गहिरोमा गएर मात्रै पानी आउने अवस्था छ। कतिपय ठाउँमा हिजो जमिन मुनिको पानी आउने ठाउँमा अहिले आउँदै नआउने पनि भएको छ। अब भूकम्पपछि कुनै कुनै ठाउँमा हिजो पानी नआउने ठाउँमा अहिले पानी पाइएको अवस्था पनि छ। त्यस हुनाले जमिनभित्रको हलचल र हामीले पानीलाई रिचार्ज गर्ने तौर तरिका दुइटै कुरा र बुटवलको बस्तीहरूले क्रमशः प्रत्येक घर परिवारले पानी रिचार्ज गर्नुपर्छ। बर्खाको पानी आफ्नै घर कम्पाउन्डभित्र रिङ राखेर रा पानी जमिनभित्र पठाउनुपर्छ ताकि जमिनभित्रको इन्टेक जमिनभित्रको भगारी भरिराखियोस्। बुटवलमा जमिन भाँसिने डर छैन पोखरामा जस्तो या काठमाडौँमा जस्तो, त्यसो भएको हुनाले बुटवलले जमिनभित्र पानी जति रिचार्ज गर्यो बुटवललाई उति नै फाइदा छ, उति नै पानी भोलि नसुक्ने गरी समय लम्ब्याउन सकिन्छ, छिटै पानी सुक्ने समस्याबाट पानीको अभाव हुने अवस्थालाई हामी धेरै पर धकेल्न सक्छौँ। त्यसो हुनाले पानी रिचार्जको कुरो, सफाइ व्यवस्थापनको कुरो, हरियालीको कुरो र वृहत बुटवललाई अवधारणा लिएर कमसेकम 50 वर्षलाई ठेक्ने गरी पूर्वाधार निर्माणका योजनाहरू गर्दा
अहिले हामी बनायो पाँच वर्षपछि यो त सानो भएछ फिट भएन अप्ठ्यारो भयो अहिले टोल बस्ती स्तरका योजनाका मागहरू छन् हामी जनस्तरबाट माग गर्ने भन्दाखेरि हामी वडा वडामा छलफल गर्छौँ टोल टोलमा छलफल गर्छौँ त्यो टोल बस्तीबाट आउने मागहरू कहिल्यै पनि चाहिँ दस बिस वर्षपछि हुने चाहिँ विचार गरेर आउने गरेका छैन गम्भीर विषय छ त्यसो हुनाले यसमा विज्ञहरू राखेर महत्त्वपूर्ण यो सम्बन्धी पूर्वाधार सम्बन्धी वातावरण सम्बन्धी विज्ञहरू बसेर पचास वर्षको अवधिमा बुटवल कस्तो हुँदैछ कता जाँदैछ बस्ती कता केन्द्रित होला अहिले नै भन्यो भने हाम्रो वडा नम्बर बाह्र तेह्रतिर बस्तीको एकदम केन्द्रीकरण बढिरहेको छ तीव्र रूपमा बस्ती बढेको छ एघारको धेरैजसो सार्वजनिक जमिनको भाग समेत बस्तीले ढाकिसकेको अवस्था छ भने यो प्रकृतिको बस्तीलाई भोलि व्यवस्थापन गर्दा हाम्रो बस्ती कतातिर बढ्न दिने हो या रोग लगाउने हो त्यो समेत हामीले चाहिँ दिने पूर्वाधारले हामीले गराउन खोजेका पूर्वाधारले निर्धारण गर्छ त्यसो हुनाले यी विषय सोच्न पर्नेछ अब एक दुई तिन भनेर भन्न यो बडा अप्ठ्यारो क्वेसन हो किनभने यो व्यक्तिको जीवनसँग जोडिएको प्रत्येक दैनन्दिनी कुरा आजैको खाँचो टार्न छोडेर मेरो घरमा जाने आजै बाटो छैन आजै नाली छैन भने म पचास वर्षपछिको किन कुरा किन सोध्छु भन्ने कुरा नागरिकले स्वाभाविक रूपमा सोच्नुलाई त्यसलाई अन्यथा मान्न पनि हुँदैन त्यस्ता ससाना कुराहरू सम्बोधन गर्दै वृहत रूपमा बुटवललाई पर्यटकीय रूपमा पनि आकर्षणको केन्द्र बनाउने ठुला संरचनाहरू व्यावसायिक रूपमा एउटा सबल आर्थिक केन्द्रको रूपमा यसलाई विकास गर्ने र त्यसो गर्ने भन्यो भने त यहाँ त कनेक्टिभिटी त एकदमै हाई हुने भयो भने हाम्रा बाटाघाटा कति चौडा हुनु पर्ला छ लेनले पुग्छ कि पुग्दैन त्यो कुरा धेरै महत्त्वको विषय हुन्छ अहिले बाटो चौडा गर्ने भन्यो भने धेरै मान्छेहरूले मेरो घर जान्छ मेरो चाहिँ ऊ जान्छ घाटा जान्छ यसो हुन्छ भनेर ठुलो पीडा छ अब जसको जग्गा त्यति नै छ उसको पुरै जाँदा ठुलो नोक्सान पनि छ अब त्यसलाई कम्पेन्सेट हामी कसरी गर्ने भन्ने कुरा क्षतिपूर्ति दिएर बाटो बनाउन सक्ने सरकारको कसैको पनि सामर्थ्य छैन र पुरै जग्गा जमिन गएर सुकुम्बासी नै बन्नुपर्ने अवस्थाको व्यवस्थापन नगरिकन उसको घर जग्गा सबै हडपेर बाटो बनाउने भन्ने कुरा अप्ठ्यारो विषय पनि छ किनभने राज्यमा हरेक व्यक्तिले आवासको हक बस्न पाउने हकहरू संवैधानिक रूपमा पनि सुनिश्चित गरेका छ यिनै अप्ठ्याराहरूको बिचमा समाधान छन् संसारमा समाधान नभएको कुनै समस्या हुँदैन यदि समाधान हुँदैन भने त्यो समस्या नै होइन त्यसो हुनाले हरेक समस्याको समाधान छ त्यसलाई कतिपय समस्याको समाधानमा निकै ठुलो मेहनतको जरुरी पर्छ कतिपय समस्याको समाधानमा ठुलो लागतको जरुरत पर्छ भने कतिपय समस्याको समाधानमा सामान्य समन्वय समन्वयात्मक प्रयासले नै समस्या समाधान हुने अवस्था हुन्छन् फरक यति महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु यहाँको कार्यकाल अवधिमा गरेका कामले सधैँभरि बुटवलवासीले सम्झन योग्य काम बनुन् र समय र यो संवादको लागि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु नमस्कार सबै दर्शकहरू जसले यो बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएको छ यो मैले केही कुराहरू मैले व्यक्तिगत रूपमा मेरो अनुभव राखेँ यो राख्ने अवसर दिनुभएकोमा टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्मासँग उहाँ पर्यावरणविद वातावरण जोगाउन सकिएन पर्यावरण जोगाउन सकिएन भने यो जीवनको कुनै अर्थ र औचित्य छैन हामीले दस बिस वर्षको लागि मात्र होइन पछिल्ला पिँढीका लागि पनि सही काम गर्नुपर्छ आफू जोगिनु छ आफू बाँच्नु छ भने आफ्नो वातावरण आफ्नो वरिपरिको वातावरणप्रति विशेष ध्यान दिन जरुरी छ आज विशेष गरी उहाँसँग हामी यही फेरिभित्र रहेर कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा साथ दिने मित्र रोहित चौधरीलाई धन्यवाद दिँदै म खेमराज रिङ पुर्याएको चाहन्छु नमस्कार